Happy birthday! मेरो मात्र बर्थडे होइन, हामी दुईजनाको बर्थडे हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो, त्यही भएर अब मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन रेडियो रेकर्डिङ साथीलाई म हार्दिक अनुरोध गर्छु, यो माइक्रोफोन मैले लिन भने मैले भाइ नै भएको हिसाबले मैले तिमी नै भनेर सम्बोधन गरेँ। कति आउँछ सम्बोधन दिनु भनेको 30 वर्षकै उमेरमा अब अधुरा हुन्छ या 31 वर्षमा प्रवेश गर्नुपर्छ? अब त्यो जन्म मृत्यु र बिहे चाहिँ माथिबाटै लेखेर आएको हुन्छ, अब भन्न सकिनँ। लेख्न त लेखिसकेको छ होइन, अब त्यो चाहिँ थाहा छैन के काम्रो ढिलो गरेर मात्रै भने मैले के खाइसकेको छ लागेर त्यहाँबाट पास गरिदिनु म साथीहरूसँग अनुरोध गर्छु। 30 वर्ष प्रवेश हजुर, 29 वर्ष चाहिँ कस्तो भयो कोरोनाको पटकको भन्दा बाहेक? एकदमै रमाइलो यो 29 वर्षमा मेरो युनिभर्सिटीका साथीभाइहरू धेरै मसँग चिन्जान थिएन, उहाँहरूसँग नि धेरै चिन्जान भयो, जस्तै हाम्रो सांसद राजीव होइन, धेरै साथीभाइहरूसँग घुम्ने मौका पाएँ 29 वर्षमा। अब 30 वर्षमा झन् बढी पाउनेछु भन्ने आशा गर्दछु। कोरोनाको प्रकोप धेरै भयो नि, तर बलेलाई चाहिँ सागरलाई चाहिँ के अरे एकदम म्युजिक भिडियोले फलिफाप दियो नि, यस्तो अब कलाकार भइसकेपछि काम त गर्नु परि नै हाल्यो, र म्युजिक भिडियो कोभिड पछि म्युजिक भिडियो गर्दाखेरिमा खास हामी टिमले नै धेरै साथीभाइहरू मिटिङ बस्यो, अब हामीले गर्दाखेरिमा टेक्निसियन साथीभाइहरू धेरैको घरमा चुलो बल्छ भन्ने हामी किन काम नगर्ने भने माइक चेन्ज भएर है फेरि धेरैको घरमा बोलौँ धेरैको घरमा चुलो बल्छ भनेदेखि हामी किन काम नगर्ने त भनेर हामीले स्टार्ट गरेनौँ, र राम्रै 29 वर्षमा म्युजिक भिडियोमा राम्रै भयो होइन सर। यो सरकारको सम्बोधन चाहिँ खास राज के हो? राज हाम्रो फर्स्ट भेट नै सरकारबाटै भयो, चिन्जा नै सरकारबाट भयो, सान सरकार बले सरकार6.3 अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ रेडियोहरूको इभेन्ट हलबाट, र 30 जन्मदिन सागरको
हाम्रो कृष्ण कार्की पछाडि हाम्रो सिङ्गर तर चारजना नारीहरूको बिचमा उहाँलाई राख्न पाए कति राम्रो देखिन्थ्यो होला फ्रेम चारजना नारीहरूको बिचमा है कति मिठो होला बर्थडेको होइन पहिला सिङ्गरलाई अगाडि ढिलो आउँदाखेरि आफ्नो भइसक्यो ल चारजनाको बिचमा राखौँ न बर्थडे बोयलाई चारजना भन्दा पनि मेरो मात्र बर्थडे होइन यो हाम्रो बर्थडे हो हामी तपाईँहरूलाई थाहा छँदैछ मेरो बलि मात्र होइन बलिको अप्रोच हाम्रो नाम एउटै हो हाम्रो बर्थडे एउटै हो मेरो मात्र बर्थडे होइन हामी दुईजनाको बर्थडे हो हामी एकछिन काउन्टडाउन लिउँ होइन दस गर्नु है सबैजनाले दस है एक दुई तिन चार पाँच छ सात आठ नौ दस सायदी केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो जस्तो लाग्यो मलाई चाहिँ केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन यति बेला चाहिँ रेडियो टु गिभ इन हलमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति बेला जोडिहालेँ र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँग इन्टरेक्सन त हुने नै छ अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन गीत प्ले गर्नको लागि अलिकति सागरजीको गालामा लगाइदिनुहोस् न कति राम्रो देखिन्छ है हो लगाइदिनुहोस् सही हो अब चाहिँ हामी गीत हेर्छौँ यो गीत साडी मलमल सागर लम्सालजीको आफ्नै होम प्रोडक्सनमा बनेको गीत हो बलिङ इन्टरटेनमेन्टको प्रस्तुति र आज जन्मदिनको दिनमा गीत रिलिज भएको छ त्यो पनि अलिकति बेग्लै किसिमको फिलिङ्स हुनसक्छ तपाईँसँग होइन यो गीत चाहिँ बलि इन्टरटेनमेन्टको सेकेन्ड भेन्चर हो फर्स्टमा चाहिँ हाम्रो चाइनाको रेल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो एकदमै सपोर्ट गर्नुभएको थियो थ्याङ्क यू सो मच र यो गानामा यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ र यो पहिलो चाहिँ चाइनाको रेलमा चाहिँ हामी तिनजना थियौँ प्रिजमा प्रिन्सी र म र यो सेकेन्ड भेन्चरमा चाहिँ मेरो एकदमै मिल्ने साथी कक्रोच म दिपा दमन्ता एकदमै ट्यालेन्टेड लेडी पछिल्लो समय कालचिनीसँगको स्टारहरूसँग होइन अब काम गर्न पाइयो मैले यो गाना अलङ्कारले मलाई सुनाइसकेपछि कृष्ण कार्की हाम्रो सिङ्गर मैले कृष्णको योभन्दा अगाडि ओरिजिनल माया होइन डुप्लिकेट माया होइन सरी मैले बिर्सेँ डुप्लिकेट माया गरेको थिएँ त्यसपछि एउटा दसैँको गाना गरियो हामीले सँगै अनि म चाहिँ कृष्णको चाहिँ आवाजको ठुलो फ्यान हो मलाई उसको आवाज एकदमै मनपर्छ र कृष्णसँग बसिसकेपछि कृष्णले यो गाना सुनायो हाम्रो मिन सर र बिनाजीको मिन सरको म्युजिक र कम्पोज र बिनाजीको लिरिक्स यो एकदमै कृष्णले मलाई सुनाइसकेपछि एकदमै मन पऱ्यो अनि म मैले सांसद सरकारसँग सरकार यस्तो एउटा गीत छ यो गीत गर्न पाए कस्तो हुन्छ यो गीत सुनौँ न भनेपछि सरकारले पनि गाना मन पराइ सरकारलाई पनि गाना मन पऱ्यो र सँगै जोडिनु न त सेकेन्ड भेन्चरमा भन्दाखेरिमा ल हुन्छ सरकार भन्नुभयो र हामी आर्टिस्ट त्यसपछि हामी भिडियो बनाउने फिक्स भइसकेपछि आर्टिस्ट चाहियो हामीलाई सरकारले एउटा कन्सेप्ट बनाउनु भयो जहाँ चाहिँ दुईजनामा मात्र होइन चारजना ट्विन्सको कन्सेप्ट निकाल्नु भयो र
चारजनाको चारजना ट्विन्स भन्ने बित्तिकै अब हामीसँग अहिले अभाइलेबल अहिले मार्केटमा मार्केटमा को छ त भन्ने प्रिजमा प्रिन्सी र दिपा दमन तामा काठमाडौँमा भएको लेडिज चाहिँ तपाईँहरू चारजना मात्र हो ट्विन्स अनि सरकारले प्रिजमा प्रिन्सी दिपा दमन ता सागर र सागरको भाइ कक्रो हरि निरोधा र हरि निरोधाको भाइ आठजना आठजनाको कन्सेप्ट आइसकेपछि हामीले यो गाना गरेकौँ र सुटिङमा माहौल एकदमै रमाइलो थियो. हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो राजीव समर मलाई एकदमै बबालाई डान्स गराउने भाइ हो कोरियोग्राफर. अलिकति उसको स्टेपहरू चाहिँ धेरै नै फरक हुन्छ, अलि युनिक हुन्छ, अलि इनर्जेटिक हुन्छ. राजीवमा मैले जतिवटा काम गरेको छु अलिकति इनर्जी नै बढी होइन इनर्जी बढी दिने इनर्जी त अब सकिसकेपछि त भोलिपल्ट उठ्नै नसक्ने हो नि त. त्यो त भोलिपल्ट हो इनर्जी लस त एकदमै. ओके तपाईँको कुरा सकियो. ओके अब चाहिँ हामी हरिशीतर्फ लाग्छौँ होइन. हरिशीले पनि ओभरअल गीतमा काम गर्दाखेरिको यो कन्सेप्टमा काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँको कुरा सुन्छौँ हामी. अब सबैजनालाई नमस्ते. अलिकति शङ्का पनि खेलिसकेको छ सर्वप्रथम आज सागर अनुसार बोले आफै हो मेरो त अब अलिकति सम्मान दिउँ न हजुरलाई उहाँको जन्मदिन. हामी केही वर्ष यता सँगसँगै काम गरिराखेका छौँ. हजुरदेखि जोडिएको हाम्रो सम्बन्ध अहिले सकिगरेको सिजन टूसम्म आइपुग्दाखेरि हामी लगातार काम गरिराखेका छौँ र मेरो जिन्दगीमा उहाँको सहकार्य र उहाँको प्रवेशले निकै ठुलो प्रभाव पारेको छ र उहाँसँगको जुन अहिलेसम्मको सहकार्य छ यसलाई अझै पनि कायम रहोस् होइन शुभकामना हामी दुवैजनालाई तपाईँको जन्मदिनको अवसरमा. त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र हाम्रो साडी मर्मलको भिडियोका सम्पूर्ण कलाकारहरू र निर्देशकज्यू सर थापा र राजीव समर कोरियोग्राफर सबैलाई सम्झिन चाहन्छु. रेडियो अडियोलाई धेरै धेरै धन्यवाद किनभने आजको यो दिनमा सागर हंसालको जन्मदिनको अवसरमा एउटा प्रेस मिटको कार्यक्रम राख्नको लागि अनुमति दिनुभयो र त्यसको लागि रेडियो अडियोको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद. दिपेन्द्र खन्यालाई विशेष गरी धन्यवाद र राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद. नमस्कार न यति भनिदिएर के यति त भनि नै रह्यो नि जहिले पनि. तपाईँको प्रश्नमा पुगेँ बल्ल. हामीले यस अगाडि पनि सागर लम्साल र मैले केही भिडियोहरूमा काम गरेका थियौँ र यो हाम्रो सम्भवतः चौथो पाँचौँ यस्तै सहकार्य होला भिडियोमा चाहिँ बले इन्टरटेनमेन्ट को यो दोस्रो गीत हो. पहिलो गीत चाइना गोरेल उहाँले बम्पर हानिसक्नु भएको थियो र त्यसै गरी दोस्रो पनि एउटा हान्नु पर्छ राम्रै भन्ने हिसाबमा गीत खोजी कार्य चलिराखेको थियो. त्यसै अवसरमा हाम्रो अलङ्कार कृष्ण कार्की मेरो गाउँले पनि हुनुहुन्छ उहाँ उहाँसँगको एउटा अडियो फेला परिसकेपछि त्यो अडियो राम्रो लाग्यो र यसमा भिडियो गर्नुपर्छ भन्ने तयारी भयो र शान्त थापा सरसँग हाम्रो सहकार्य गर्ने कुराकानी सम्भवतः मेरो मार्च 14 गते मेरो जन्मदिन थियो त्यही दिनमै यो घोषणा भएको थियो हाम्रो आन्तरिक रूपमा शान्त सरले भिडियो गर्ने. हामी चाहिँ आर्टिस्टहरू चाहिँ लगभग फिक्स भइसकेका थिएन अलिकति पछाडि फिक्स भएको हो र कोरियोग्राफीमा राजीव समरले नै दाबी गर्नुपर्छ भन्ने हाम्रो पनि दाबी थियो किनभने उसलाई दिएन भने फेरि हाम्रो लोमचाइहाल्छ पछि हामी कुटाइ खाने सम्भावना पनि हुन्छ हामीलाई अलिकति गाह्रो हुन्छ त्यसले गर्दाखेरि राजीवसँगलाई दिनुपर्छ भन्ने कुरा पनि भयो. भिडियो सम्भवतः तपाईँले हेर्नुभयो यो एउटा अर्ग्यानिक भिडियो पछिल्लो समयमा जति पनि भिडियोहरू आइराखेका छन् त्यो भिडियोहरूमा अलिकति अर्ग्यानिक नै लाग्छ हेर्दाखेरि. गाउँले परिवेश छ, गाउँले स्टोरी छ र हाम्रो वेशभूषा पनि गाउँले नै रहेको छ र गीतले पनि यही खालको भिडियोको कन्सेप्ट माग्छ. त्यसले गर्दाखेरि शान सरले निकै राम्रो भिडियो बनाउनु भएको छ र मैले पहिलोचोटि अहिले भिडियो हेर्दैछु. मैले आफैले पनि एडिटिङमा मैले हेर्नु पाएको थिएन जस राम्रो भयो. अनि दिपा दमन ता प्रिन्सी प्रिजमा उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ. व्यक्तिगत रूपमा खुसी छु. कन्फ्युज धेरै भयो चारजनामा कसैलाई दिपा भन्ने कसैलाई दमन्ता भन्ने होइन प्रिजमा प्रिन्सीलाई प्रिन्सीलाई त अब अलिकति चिन्न थालेको छु पछाडिसँग
उता कन्फ्युज हुँदिनँ म, उता दिवा दमन्तमा चाहिँ अलिकति कन्फ्युज भएँ र अहिले पनि कन्फ्युजन नै छु, तर बिस्तारै बानी पर्दै गइन्छ होला सायद। सङ्गत गरेपछि बानी परिन्छ भन्दै तपाईँको शब्द टुङ्गियो होइन। ओके, अब चाहिँ तपाईँहरूले पालो होइन, तपाईँहरूलाई केही प्रश्नहरू गर्न मन छ भने चाहिँ गर्न सक्नुहुन्छ। ल साथी, जन्मदिनको शुभकामना। अब आज जन्मदिन परेको हुनाले पनि बढी प्रश्नवाला नै सोधिन्छ गीतले भने जस्तो, तपाईँ मायाले सानीलाई सानी भनेर कसलाई बोलाउनुहुन्छ? यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्यामहरूकै आउँछ, म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई। अनुपजी कता जानुभयो? मायाले सानो मैले बहिनीलाई भन्छु, अरू अहिलेसम्म सानो भनेर त अब कसैले भनेको छैन, अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छु। प्रिन्समा र प्रिन्सिप दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिन्समा र प्रिन्सिप मध्ये दुई मध्ये एकलाई प्लिज। यस्तो छ, तपाईँहरूको लागि प्रिन्समा फरक होला, प्रिन्सिप फरक होला, तर मेरो लागि प्रिन्समा प्रिन्सिप एउटै हो। भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट? तपाईँ एउटा भनेपछि यहाँ समस्या के आयो भने बोलेको प्रिन्स र प्रिन्समा दुइटैमा दाबी रहेछ। दिपा दमन्दमा म झुक्किएँ, प्रिन्समा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बोलेको कारण हो नआजै भन्दा हो कारण चाहिँ के हो त भन्नु न हजुर, कारण चाहिँ के हो न? त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन, त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने अब त्यसरी चिने। सायद तपाईँले खोज्नु भएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ। मजाले मजाले यतापट्टि प्रिन्सी यतापट्टि प्रिन्समा मिल्यो अगाडि भद्रगोलमा पनि आइसक्नु भएको, भद्रगोलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहाँदेखि पनि मजाले चिने हो। अर्को रमाइलो प्रश्न गरौँ, तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो चार जुम्लियासम्म बर्थडे मनाउनु पाइन्छ भनेर? मैले सोचेको थिएँ जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन। होइन, यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि, अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले चारजना प्रिन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिले सोचिसकेँ। उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को आठजना पुग्छ समूहहरू के हो, माफी माग्नुपर्छ भन्नु भएको छ त्यो गर्दैन। ठिक छ सागरजी, तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पऱ्यो भने कुन जन्मदिन मनाउनुहुन्छ, त्यो कतिौँ बर्थडे मनाउनु चाहनुहुन्छ रिपिट गरेर? 16 भनिन्छ। त्यसमा पनि कारण केही छ? कारण भन्दा पनि यस्तो, अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसी अलिक नै फरक हुन्छ है, हुन्छ नि परिवारसँगको एक्साइटमेन्ट छुट्टै हुन्छ। मेरो सपोर्ट लिइराख्नु भएको छ है, होइन म आज धेरै ह्यान्डसम्मै खिरहेको छु कि क्या हो, यसका 16 वर्ष हो, किनकि त्यो स्विच 16 भनिन्छ त्यो कारणले पनि, त्यो स्विच 16 शब्दले पनि म 16 वर्ष बर्थडे चाहिँ। सङ्कल्प केही छन् 30 औँ जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले, त्यसको केही सङ्कल्प गर्नु भएको छ? एकदमै एकदमै, अब 30 औँ वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन, म ढिलो
काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30 वर्षमा प्रवेश गरिसकेपछि बिहानको 5 बजे उठ्छु र यो बडी इन्टरटेन्मेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन, त्यस्तो विषयमा पनि सोचिरहेको छु। तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो, अब सोच्नुपर्ने बेला भएको छ। हिजोको पहिलो उइस सम्झिनौ न 12 बजेको, आज के भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोसको पहिलो उइस आयो या प्रिजमा प्रिन्सीको? यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई, हिजो बेलुकै मैले सोध्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे उइस दुईजनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल मेरो हाम्रो एकदमै मिल्ने साथी दुईजनाको एकैचोटि आएको। अब तपाईँले प्रिजमाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला, उहाँले बिहानको 3:30-4 बजे गर्नुभएको थियो। 4 बजे विस गर्नुभएको थियो उहाँले, प्रिन्सीले बिहानको 6:30-6 बजे विस गर्नुभएको थियो। मैले एकचोटि श्यामहरूको कुरा काट्ने होइन, किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ, हामी प्रिजमा प्रिन्सी दिपा दमन्तासँग यही छौँ नि त होइन प्रत्यक्ष रूपमा। म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहे, पल्लो छेउमा प्रिन्सी भन्नुहुन्थेन अघि, ओके, प्रिन्सीले चाहिँ यो गीतको बारेमा, यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त, हामी लाइभ सुनौँ न त होइन, मेसेजको कति कुरा गर्छ होइन, जन्मदिनको आज हजुरको जन्मदिन परेको छ, हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा, यसरी नै अहिले देखिरहेको हजुरमा उहाँलाई दादा भनेरै सम्बोधन गर्छु, अनि यसै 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 हाँसो सदैव हजुरको मुहारमा देखिरहनु पाइयोस्। यो बाहेक पनि गीतको बारेमा के बोल्न चाहनुहुन्छ कि? गीत हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ, त्यसपछिको यो बल इन्टरटेन्मेन्ट च्यानलको दोस्रो गीत साडी मर्मरकोमा पनि हामीलाई सांसर थ्याङ्क यू सांसर सांसरलाई थ्याङ्क यू भन्न चाहन्छु, हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ किनकि सांसरसँग अगाडि नै सहकार्य भइसकेको छ, हाम्रो राजीव सर हुनुभयो उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ, टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो, अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ मन पराइदिनुहुन्छ। र मैले बजारमा सुनिरहेको छु हिजो आज हाम्रो सानलाईसँग काम गर्ने आर्टिस्टहरूको सानै बेग्लै हुन्छ अरे, के फेरि काम राम्रो भयो भनेर होइन। ओके, अब हामी प्रिजमातिर लाग्छौँ नि त होइन, उहाँले चाहिँ हाम्रो सागरजीलाई जन्मदिन विशेष केही शब्दहरू शुभकामना दिनुहोस् न। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु होला, गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो शान सरसँग राजीव सरसँग हाम्रो कृष्ण सर हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहालमान र हाम्रो लिरिसिस्ट कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो, अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा, अनि दिपा तमन्तासँग हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो, सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै टिम चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ गीत। होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो भयो, होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा सागर पक्कै पनि मन पराउनुहुन्छ र को त धेरैजनालाई म डाइरेक्ट भन्यौँ प्रश्न सबैजनाले को हो त को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन, कसैले सबै जति पनि चर्चाहरू आइरहेको छ नि त मार्केटमा होइन, तपाईँको प्रेम सम्बन्धको बारेमा खासमा बिहे कहिले हो अथवा को हो त के हो त अफिसियल अनाउन्समेन्ट चाहिँ किन भएको छैन भन्ने कुरा चाहिँ उताबाट दादा आयो आएन दादा नै भनिन्छ प्रश्न म चाहिँ भन्छु नि त
होइन यस्तो छ, अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन, यसलाई हामीले सबैले एक अर्कालाई प्रेम गर्छौँ होइन, मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्नु गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ, भनेको प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन, र मेन कुरा जोडी मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच। प्रिज्माजीलाई गर्ने प्रेम अलिक फरक होला नि त। मैले अघि पनि भने मेरो लागि तपाईँको लागि प्रिज्मा फरक हो, प्रिन्स फरक हो, तर मेरो लागि प्रिज्मा र प्रिन्स एउटै हो। बिहे त एउटैसँग होला। अब त्यही हो, जन्म मृत्यु र बिहे लेखेर आएको क्वेसन पनि रिपिटै आइरहेछ नि त। माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध र अब फेरि पालो दिपा दिपा दमनतिर हामी जान्छौँ र दिपा दमनताले चाहिँ आफ्नो डान्स स्किल डान्सिङ विथ स्टार्स नेपालमा गएर पनि देखाउनु भएको थियो होइन, त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँले र उहाँहरूले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बद्दीलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमनताबाट, म आफै कन्फ्युज छु, मैले फेस खासमा चिनेको छ होला होइन, र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाउँ न त। फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु यु सागर सर। तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन? होइन, उहाँहरूले दादा भन्नु नदे होला नि त। हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हामी सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो एकदमै राम्रो हामीले गीत गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो, होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ र हाम्रो प्रिज्मा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड काम हो यो प्रोजेक्ट हो, एकदमै राम्रो भयो। हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरौला सरसँग पनि फर्स्ट एकदमै रमाइलो अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो तर हामीले फाइनली काम गर्न पनि पायौँ, हामी एकदमै ह्याप्पी छौँ यसमा। अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेको छौँ, हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। थ्याङ्क यू, थ्याङ्क यू सो मच दिपालाई। र दिपा पछि हामी दमनतातिर जान्छौँ होइन, मैले खासमा नाम मात्रै अनाउन्स गरिरहेको छु, को हो भनेर चिना छैन, बोलेपछि मैले अहिले चाहिँ छिट्टम्याउन थालेको छु है फेरि। ओके, तपाईँ पनि क्वेसन चाहिँ त्यही नै हो है दादा भन्ने त्यही भएर हरेक सम्बन्धमा जी लगाउँदा सजिलो हुन्छ। सोध्नु भएको प्रश्न जति दिपाले सबै आज एन्सर दिइसकेको छ, आज चाहिँ धेरै बोल्न चाहिँ किनभने अलिकति सन्चो छैन अनि त्यसैले एकदमै राम्रो राम्रो छ किनभने हामीले सुनेरै यसमा के भन्नु काम गरेको हो अनि र अहिले भिडियो हेर्दा नि एकदमै राम्रो भएको छ, धेरै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद, थ्याङ्क यू सो मच दमनतालाई पनि। र के छ हामी अब चाहिँ ओभरअल प्रोग्राम तल्ला गाउँकी सानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई चोली राम्रो
चोली राम्रो ढाकाको साडी मलमलको हे साडी मलमलको आजकल किन आइरहन्छ तिम्रै झलझलको हे आजकल किन आइरहन्छ तिम्रै झलझलको। अनि बले इन्टरटेनरमा प्रिजमा र प्रिन्सेससँगै अरूले चान्स पाउँछन् कि उहाँहरू बाहेक पनि अरूले चान्स पाउँछ? यस्तो छ, अब मेरो म्युजिक भिडियोमा म छिरिसकेपछि यो म्युजिक भिडियो लाइनमा छिरिसकेपछि मेरो सँग चाहिँ अलि ठुलै च्यानलसँग भयो कि एटकेसँग भयो मनोजी मेरो एकदमै मिल्ने साथी, अनि उहाँले पनि ल त तपाईँ पनि सुरु गर्नुहोस् न हामी छौँ सपोर्ट गर्ने हामी छौँ भनेर उहाँले एकदमै हौसला दिनुभयो र हुन्छ गर्दै गरौँला नि त भन्ने कुरा थियो। तर अन्तिममा चाहिँ मनोजीले ल अब चाहिँ सुरु गर्दाखेरिमा राम्रो हुन्छ है भनेर सल्लाह दिनुभयो, त्यही उहाँको सल्लाह अनुसारले चाहिँ खोलेको च्यानल हो। यसले काम चाहिँ के गर्छ? भिडियो मात्रै अपलोड गर्छ कि यसले? अहिले चाहिँ बल इन्टरटेनमेन्टबाट म्युजिक भिडियो मात्रै हुन्छ र यो बलि इन्टरटेनमेन्टको अबको प्रस्तुतिहरूमा चाहिँ लगभग सायद सबै नयाँ हुन्छन् नयाँ हुनलाई डेब्यू गराउने सोच गरिरहेको छु सबै, इन अ सेन्स कि यसपछिकोमा चाहिँ नयाँलाई डेब्यू गराइन्छ होला सबैले चान्स पाउनुहुन्छ। तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल? पर्सनली मैले गीत मखमल साडी भएर सोधेँ, साडी मलमल गीतको त्यही भएर सोधेँ तपाईँलाई। मलाई प्रिजमाले साडी लगाएको मनपर्छ, फेरि ऊ हाँसिदिइहाल्छ हाँसिहाल्छ होइन, साडीमा अलिक बढी खुल्छ ऊ, नट ओन्ली प्रिजमा प्रिन्स पनि साडीमै खुल्छ। प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो? अब यस्तो अब उहाँको कमजोरी भनेर त्यसरी थाहा हुँदैन, अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो, डेटिङ हुँदैन अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त, त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी। जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर शुभकामना दिनुहुन्छ? उहाँको नराम्रो नराम्रो कुराहरू चाहिँ जस्तो त्यही त्यही कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू, मलाई अलिक थाहा हुँदैन। के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन, मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ, के दिपा कमलदालाई पनि थाहा हुँदैन नि त, त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ, हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो, त्यही भएर अब तपाईँको कहाँ काम हामी सुटिङ स्पोटमा मात्र भेटिन्नौँ, हामी गानाको डिल गरेर अब तपाईँको कहिलेकाहीँ केही काम परिरहेको हुन्छ, गीतको प्रमोसन हुन्छ, हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ, अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ, टिकटक बनाइन्छ, गीत गानाको प्रमोसन गरिन्छ अनि गरिन्छ सायद यस्तो हुन्छ। अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन, मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन, जस्तै अब दिपा दमन्तासँग कामकै विषयमा भेट भएको हो होइन, अब दिपा दमन्तालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन। बिहे गर्ने कुरा पनि गर्नुभएको, त्यही भएर अलिअलि कमी कमजोरी पनि पत्ता लगाउँदै जानुपर्छ नि त, यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु। अहिले तपाईँले निकाल्नु तपाईँले आफैले निकाल्नु भएको हो, त्यही त विजयजी मेन यही हो। ओके, यतापट्टि प्रिन्सिपलले तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो, गिफ्ट दिइसक्नुभयो कि 3 बजे दिने गिफ्ट? अब ए होइन, 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विस गरिन्छ होइन दिदी बहिनीमा, त उहाँलाई पनि त्यही हो, म 3 बजे बिउजेको भएर उहाँलाई विस गरायो, ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विस गरायो। गिफ्ट चाहिँ दिनुभएको छैन?
मेरो लागि प्रिज्मा प्रिन्सले मलाई गिफ्ट भनेको यही यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो ओके ल मखमली साइडलाई शुभकामना शुभकामना सबैजनालाई।